आफूले चिरेका दाउरा अरूले बालेपछि आगो आफ्नो हुँदैन मन्सरा। आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मन्सरा। उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा। आफूले खोरिया खनेको खेत अरूकै नाममा दर्ता भएपछि माटो आफ्नो हुँदैन मन्सरा। माटो आफ्नो नहुनेको पेटभरि अन्न हुँदैन मन्सरा। माटो आफ्नो नहुनेको पेटभरि अन्न हुँदैन मन्सरा। कहिल्यै आगो भरभराएको सुन्यौ मन्सरा। आगो बोलिरहेछ मन्सरा। महिला र पुरुष बीच के नै भिन्नता छ र? तीनवटा अङ्गले मात्र भिन्नता हो। स्तन, गर्भाशय र रजस्वला हुने स्थान। त्यो बाहेक केही पनि महिला र पुरुष बीच भिन्नता हुँदैन र ती भिन्नताहरूमा पनि सालनालको जोडानले गर्दाखेरि त्यति तात्विक भिन्नता हुँदैन महिला र पुरुषमा। सबसे खतरनाक होता है हमारे सपनों का मर जाना। साँच्चै हाम्रा सपनाहरू मर्यो भने त्यो साह्रै खतरनाक हुन्छ र सत्तामा बस्नेले यो नबुझुन् कि मेरो यो चलिराखेको छ, इतिहासले यति थुक्छ यति थुक्छ यति थुक्छ, त्यो थुकाइहरूको स्मरण गरौँ र यिनको दिमागमा अलिकता भए पनि लोकतन्त्रका टर्म्सहरूलाई यिनीहरूले लिउँ। मसँग हजारौँ सपनाका सिन्काहरू थिए जो आँधीसँगै उडे। अचेल म सिन्का टिप्दिन, आगो टिप्छु। मसँग म जस्तै हजारौँ सपना उडेका चिन्काहरू छन्। अभिवादन। म यहाँ कविता भन्ने आएन, अचानक म यहाँहरूलाई मन्सरा कविता सुनाउँछु। पसिना बगेर दुनियाँ बदलिने भए भरियाको दुनियाँ उहिल्यै बदली सक्थ्यो मन्सरा। रगत बगेर दुनियाँ बदलिने भए जनताको दुनियाँ उहिल्यै बदली सक्थ्यो मन्सरा। जबकि मन्सरा रगत पसिनाले नै दुनियाँ बदलिने हो। रगत पसिनाले नै नबदलिएको दुनियाँ किन बदलिएन? कहिल्यै आगो भरभराएको सुन्यौ मन्सरा। आगो बोलिरहेछ मन्सरा। आफूले चिरेका दाउरा अरूले बालेपछि आगो आफ्नो हुँदैन मन्सरा। आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मन्सरा। उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा। उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा। आफूले खोरिया खनेको खेत आफूले कहिल्यै आगो भरभराएको सुन्यौ मन्सरा। आगो बोलिरहेछ मन्सरा। आफूले खोरिया खनेको खेत अरूकै नाममा दर्ता भएपछि माटो आफ्नो हुँदैन मन्सरा। माटो आफ्नो नहुनेको पेटभरि अन्न हुँदैन मन्सरा। माटो आफ्नो नहुनेको पेटभरि अन्न हुँदैन मन्सरा। कहिल्यै आगो भरभराएको सुन्यौ मन्सरा। आगो बोलिरहेछ मन्सरा। आफूले बोकेको बन्दुक अरूले नै शासन गरेपछि सत्ता आफ्नो हुँदैन मन्सरा। सत्ता आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा। सत्ता आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा। कहिल्यै आगो भरभराएको सुन्यौ मन्सरा। आगो बोलिरहेछ मन्सरा। आगोको आवाज सुन मन्सरा। आगोको आवाज सुन मन्सरा। म यहाँहरूलाई केही कुरा पनि भन्छु। म सोचिरहेको हुन्छु कि किन यसरी जस्तो अहिले थुप्रै घटनाहरू पनि आइरहेछन्, बलात्कारका घटनाहरू। जस्तो मैले धेरै बेपत्ताको आमाहरूलाई पनि भेटेको छु यो अहिलेको 12-13 वर्षको अवधिमा र युद्धकालमा पनि। किन यो बेपत्ताका आमाहरूका समस्याहरू हल हुँदैनन्, किन महिला हिंसाहरू हल हुँदैनन् भन्ने लागिरहँदा मलाई अझ के लाग्न थालेको छ भने होइन, पुरुषको सोच र महिलाको सोचमा अनुभूतिहरूमा भिन्नता हुन्छ कि जस्तो लाग्न थाल्यो कि। अनि त्यो सोच्दाखेरि म के सोच्न पनि पुगेँ भने यो सम्बन्धी मैले अहिले एउटा आर्टिकल पनि लेखेको छु, मैलो चोलो भनेर। त्यसमा केही कुरा हुनाले जबकि मेरो आर्टिकललाई त कान्तिपुरहरू सबैले छाप्छन्, त्यो आर्टिकलमा केही कुराहरू थिए जसले गर्दा हामी छाप्न सक्दैनौँ भन्नुभएको छ। म त्यो अहिले अनलाइनमा दिन्छु, आजै सायद दिन्छु होला। त्यो आर्टिकल लामो छ एउटा, यो महिला जेन्डर सम्बन्धी नै हो त्यो आर्टिकल। अब छाप्न सक्दैनौँ भन्छन्, किन भन्छन् भन्ने पनि लागिरहेछ कि मलाई। अनि जबकि त्यस्तो केही हुँदैन, मैले के नै लेख्छु र त्यस्तो बाटोबाट टप्प टिपेर लेखिदिने पनि होइन, म त शोध गरेर नै लेख्ने हो। अनि मैले भन्न खोजेको यहाँ के हो भने जस्तो महिला र पुरुष बीच के नै भिन्नता छ र? तीनवटा अङ्गले मात्र भिन्नता हो। स्तन, गर्भाशय र
रजस्वला हुने स्थान, त्यो बाहेक केही पनि महिला र पुरुष बीच भिन्नता हुँदैन र ती भिन्नताहरूमा पनि सालनालको जोडानले गर्दाखेरि त्यति तात्विक भिन्नता हुँदैन महिला र पुरुषमा, किनकि पुरुष भनेको नै महिला देहबाट जन्मिएको अर्को देह मात्रै हो, अरू त केही पनि होइन पुरुष त। हामीले यी अनुभूतिहरू पनि हामीले एक आपसमा लेखेनौँ भन्ने लाग्छ कि, किनभनेपछि साराका सारा महाभारतहरू, रामायणहरू, बाइबलहरू, जे पनि ग्रन्थहरू, संविधानहरू, कानुनहरू बने ती सबै पुरुषका हातबाट बने र महिलाका हातबाट पनि बनेछन् भने ती पनि पिलिङ्गहरूबाट मात्रै बने, जसले पितृसत्तालाई बोक्छ, ती महिलाहरूबाट बने। केही छुटफुट अलिअलि कतै सहयोग भएछ भने लेखनमा त्यस्तो लाग्छ कि। अनि त्यसपछि अनि मलाई के लाग्छ भने यदि जो बेपत्ता भएको छ, यो कानुनमा छ, संविधानमा छ, बेपत्ता भएका आमाहरूलाई, उनीहरूका परिवारहरूलाई, जनताहरूलाई यति अवगत त हुनु पर्यो नि कि यो लोकतन्त्र भनिएको सत्तामा कि तिमीहरूका सन्तान यहाँ छन् अथवा यो स्थितिमा छन् अथवा छैनन्, एउटा पनि नभनिदिने के। यो स्थिति भनेको कति पीडादायी स्थिति हुन्छ, एउटा आमा भएर एउटा पुरुषले सोच्न सक्दैन के, त्यो पीडालाई भित्र बोध गर्न सक्दैन भन्ने लाग्यो कि मलाई। त्यसैले यी यस्ता घटनाक्रमहरू पनि बाहिर आउँदैनन् कि, किनकि पुरुषले रजस्वला हुनुको पीडा भोग्दैन, पुरुषले आफ्नो 9 महिनासम्म बच्चालाई कसरी हुर्काउँछ त्यो पीडा भोग्दैन, प्रसव पीडा पनि भोग्दैन र सत्ता सबै पितृसत्ताको हातमा छ। त्यसैले यी ससान उनीहरूलाई के लाग्छ भनेपछि यो त सानो मुद्दा हो, कसैको सन्तान जन्मियो त्यो हरायो के भयो त, केही पनि हुँदैन। एउटा सामान्य जनताको सन्तान हराएको त हो नि, बेपत्ता भएको त हो नि, अथवा मारिएको त हो नि, अथवा बलात्कृत भएको त हो नि। कुनै महाराजहरू लाल महाराजको पनि होइन, अथवा सिरपेज लाउने महाराजहरूको सन्तान हराएको पनि होइन, बलात्कृत भएको पनि होइन, केही पनि भएको होइन। त्यसैले यिनलाई एकदमै सामान्यीकरण गरिन्छ, यिनलाई त्यो संवेदनाभित्र राखिँदैन, आफ्नो अनुभूतिभित्र राखिँदैन। यस्ता कुराहरूमा पनि हामीले अब लेख्न सुरु गर्ने हो कि महिलाका अनुभूतिहरूलाई भन्ने लाग्छ, किनकि मिलले के भन्नुभएको छ भने जबसम्म महिलाहरूले आफ्ना अनुभूतिहरूलाई लोकार्पण गर्दैनन् तबसम्म पुरुषहरूले महिलाका अनुभूति भनेको के हो, महिला भनेको के हो भनेर जान्ने र बुझ्ने अवसर नै पाउँदैनन् भनेर भन्नुभएको छ मिलले, जोन स्टुअर्ट मिलले। र म यहाँ यो सन्दर्भमा के भन्छु भने महिलाहरूले पनि पुरुषका अनुभूतिहरूलाई बुझ्नै पाएका हुँदैनन् जबसम्म उनीहरूले आफ्ना अनुभूतिहरूलाई लोकार्पण गर्छन्। जति पनि अहिले आएका छन् ती कताबाट आएका छन् भने जम्मै सामन्तवाद र दासवादलाई बोक्दै सामन्तवादको परिष्कृत रूपमा आएका विचारहरू मात्र यहाँसम्म आइपुगेका छन्, हामी समक्ष आइपुगेका छन् विश्वमा नै। नत्र किन अमेरिकामा यत्रो बलात्कारका घटनाहरू, यौन हिंसाका घटनाहरू घटिरहन्छन् र रुसमा किन वात्तै घट्छन्? यसले के प्रमाणित गर्छ भने सत्ताले नै बलात्कार गर्ने हो, सत्ताले नै दमन गर्ने हो, सत्ताले नै बेपत्ता पार्ने हो। र कुन सत्ताले त्यो यो सम्बन्धी पनि गरौँ भन्ने हो। र म अन्तमा हजारौँ म शान्ता दिदीलाई सम्झिरहेको छु, मिना चलाउनेलाई सम्झिरहेको छु, थुप्रै म ती आमाहरूलाई समर्पण गर्न चाहन्छु। त्यो कविता मेरो प्रिय कवि पासको कविता, 2 लाइन कविता भनेर म यहाँबाट बिदा हुन्छु। सबसे खतरनाक होता है हमारे सपनों का मर जाना। साँच्चै हाम्रा सपनाहरू मर्यो भने त्यो साह्रै खतरनाक हुन्छ र सत्तामा बस्नेले यो नबुझुन् कि मेरो यो चलिराखेको छ, इतिहासले यति थुक्छ यति थुक्छ यति थुक्छ, त्यो थुकाइहरूको स्मरण गरौँ र यिनको दिमागमा अलिकता भए पनि लोकतन्त्रका टर्म्सहरूलाई यिनीहरूले लिउन् भन्दै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद। निवास शाहलाई आफ्नो कविता र मन्तव्यको लागि अब आफ्नो विचार राखिदिनु हुन नागरिक आन्दोलनका अगुवा डाक्टर सुन्दर। वास्तवमा आज मलाई हतार किन छ भने अहिले आएको एउटा बैठक छ, धेरै महत्त्वपूर्ण बैठक छ। त्यो बैठकको निर्णयले केही तरङ्ग ल्याउने किसिमका एजेन्डाहरू छ। त्यसले गर्दाखेरि म चाहिँ आज यदि मैले बैठक गर्न सकिनँ भने एकजना हाम्रा आयुक्त आफ्नो अमेरिका जाँदै हुनुहुन्छ, 1.5 महिनासम्म फेरि बैठक बस्न सक्ने अवस्था आउँदैन। त्यसमा म क्षमा पनि माग्छु। र जनअधिकार फोरमको आजको यो सायद 4थो वार्षिक साधारण सभा पनि हो। र जनअधिकार फोरमले जुन किसिमबाट मुद्दाहरू उठाइरहेछ त्यो मुद्दाहरू चाहिँ साह्रै प्रासङ्गिक छ र समय सुहाउँदो पनि छ। म सबभन्दा पहिले त एकराजी लगायत सबैलाई म विशेष धन्यवाद दिन्छु कि एउटा स्वरहरूको भिडभित्र अर्को एउटा स्वर चाहिँ आयो। त्यो स्वर चाहिँ मान्छेका खास गरेर मानवको अधिकारको सन्दर्भमा एक नौलो किसिमको स्वरहरू सुन्नेको छ। र मलाई कहिलेकाहीँ सोधिन्छ
कि मानव अधिकार आयोगका अध्यक्ष भएका नाताले उनले नेपालमा मानव अधिकारको स्थिति कस्तो देख्छ? म सोध्दछु के आधारबाट भन्ने, दस्तावेजको आधारबाट कि वास्तविकताको आधारबाट? दुवै आधारबाट भन्दा मेरो आङ्कलन चाहिँ के हुन्छ जहिले दस्तावेजबाट त के छैन, जे पनि दिएको छ। संविधान पल्टा के छैन, कतिवटा मौलिक अधिकार छ, कानुन पल्टा त्यो मौलिक अधिकारलाई परिचालन गर्ने कानुन पनि छ। अनि जब व्यवहारमा उत्रन्छ त्यो उत्रेपछि चाहिँ अनि कहाँ गयो कानुन, कहाँ गयो संविधान भन्ने अवस्था चाहिँ आउँदछ। र कहिलेकाहीँ मलाई भन्ने गरिन्छ आयोगको अध्यक्ष भएर जे पनि बोल्न पाइन्छ र अनुप्रा शर्माको आफ्नो व्यक्तिगत धारणा राख्न किन नपाउने? म मानव अधिकार आयोगको अध्यक्ष भएर मैले नि मेरो धारणा राख्न पाउँदिनँ व्यक्तिगत भने मानव अधिकारको कहाँबाट रक्षा हुन्छ? त्यसकारण मानव अधिकार अहिले कस्तो स्थिति छ भन्दाखेरि म एकदम आह्लादित पनि छैन संविधान हेरेर, म एकदम निराशवादी पनि छैन। त्यहाँ केही अवस्था त छ हामीले प्रयोग गरेर म आज यति बोल्न पाइरहेको छु, नेपालमा केही अधिकार त रहेछ तब न बोल्न पाइरहेको छु। मैले सम्झन्छु विगतमा मेरो पिताजी केशवराज प्रणालीले एउटा पत्रिका निकाल्नुहुन्थ्यो विमर्श भन्ने, अत्याधिक विरुद्ध। त्यसमा रूपचन्द्र विष्टको एउटा कविता छ, कवितालाई लिएर राजाप्रति घृणा दोष फैलाएको भनेर मेरो पिताजीलाई पक्राइदिनु। म वकिल वकालत गर्ने, मैले बन्दी प्रत्यक्षीकरणको लिएर पुलिसले जवाब के दियो भने पक्राइदै छैन, अदालतले त्यसैलाई पक्रायो। विगतमा यस्तो अवस्था पनि थियो। अनि 6 तारिकमा राखेर थुनामा राखेर पूर्वपक्ष गऱ्यो, त्यो मुद्दा चाहिँ अञ्चलाधीशले हेर्थ्यो। म क्षेत्रीय अदालत आएँ, फेरि त्यो छुटाउन सकिन्छ कि भनेर क्षेत्रीय अदालतमा 2जना न्यायाधीशले हेर्नुभयो। जुन बहुदलीय व्यवस्था आएपछि देशको प्रधान न्यायाधीश पनि हुनुभयो, म नाम कसैको लिन्न। तर जब 3000 रुपियाँ जरिवाना हुने वा 3 वर्षसम्म कैद हुने मुद्दामा तारिकमा छोड्न सक्नु भएन, धरोडी पनि माग्न सक्नु भएन अदालतका न्यायाधीशहरूले। अञ्चलाधीश आफैले तारिकमा छोड्यो, किन छोड्यो त्यो पनि थाहा छैन। त्यसकारण त्यस्तो स्थितिबाट हामी गुज्रेका हौँ। नेपालीहरूको सबै परिवारमा कुनै न कुनै अवस्थामा यस्तो मार खाएको अवस्था देखिन्छ र हामीले स्वरूप चाहिँ परिवर्तन गर्यौँ, देशको सङ्घात्मक स्वरूप भन्यौँ। सङ्घअनुसारको हाम्रो आचरण छँदै छैन, केन्द्रीकृतै आचरण छँदैछ र गणतन्त्र आयो भने। अनि म असलमा हुर्कियाबाट नेवारहरूको माझीमा, अनि एउटा जोक चल्यो उहाँहरूको बिचमा, यो गणतन्त्र के हो? गणतन्त्र भनेको बन्दुकले सबैलाई सिध्याउने तन्त्र हो कि गणतन्त्र महादेवका गण जस्ता उत्ताउला गणहरूको तन्त्र हो कि अथवा गणतन्त्र? नेवारीमा गण भने कता गयो यो तन्त्र? त्यस कारण तिनटैबाट दाँचेर हेर्दा पनि साँच्चै नै भावना अनुरूपको गणतन्त्र त आएकै छैन कि जस्तो पनि कता कता आवाज हुन्छ। अब मलाई लाग्छ अघि मित्र पूर्ववक्ताले भन्नुभयो मानव अधिकार आयोगले जुन गिरफ्तारीको समय नगरोस्, र मैले जवाबै दिनु परेन, एक राज्यले पनि जवाब दिनुभयो। मानव अधिकार आयोगको गाडी नै यही सर्वोच्च अदालतको परिसरमा कुरेरै बसिरहेको थियो, छोड्छ हामी राखेर लग्छौँ भनेर। मानव अधिकारको परिसरबाटै थुतेर जब राज्यको एजेन्सीहरू प्रहरी हुन् या आर्मी हुन् उद्दण्ड हुन्छ, मानव अधिकारसँग त शक्ति हुँदैन नि, मानव अधिकारसँग हतियार पनि हुँदैन। के को हुन्छ भने विचारको, आस्थाको र आफ्नो स्वनिर्मित अभियानको। त्यसकारण मानव अधिकार कहिले टिक्छ भन्दाखेरि यदि राज्यले पनि साथसाथै लोकतान्त्रिक व्यवहार गर्यो भने मानव अधिकार अगाडि बढ्दछ। कहिलेकाहीँ राज्य लोकतान्त्रिक हुँदाहुँदै पनि राज्यका केही संयन्त्रहरू अलोकतान्त्रिक हुन्छ, त्यस्तो राज्यले कारवाही गर्छ। तर राज्य नै त्योसँग हात्तीमालो गर्छ भने मानव अधिकार आयोगको मात्रै केही समस्या हल हुँदैन। र मानव अधिकार आयोगलाई क्याबिनेट जस्तो नठान्नु होला जहाँ प्रधानमन्त्रीको वर्चस्व रहन्छ, अध्यक्षको केही वर्चस्व रहँदैन, 5 जना 5तिर पनि हुन्छ कहिलेकाहीँ। त्यस्तो अवस्थामा हाँकेर लगाउनुपर्ने यति दुरै कठिन कार्य छ कि बरु देश हाँक्न सजिलो होला। मानव अधिकार आयोग हाम्रो बहुतै गाह्रो छ। त्यसकारण म आज छटपट्टिको कारणै आज यस्तो एउटा महत्त्वपूर्ण एजेन्डा छ कि त्यहाँ यदि म अबेर पुगेर बैठक हुन सकेन भने मेरो हातबाट त्यो एजेन्डै कुस्किन्छ कि जस्तो पनि आवाज पनि आउँछ कहिलेकाहीँ। त्यसकारण अब देशको परिस्थिति हेर्दाखेरि वास्तवमा निराशै भइहाल्नुपर्ने किन छैन भन्दाखेरि यत्रो चारो जमात आज एउटा नौलो विचार सुन्न बस्नु भएको छ, नौलो विचार व्यक्त गर्न बस्नु भएको छ र यति आँटका साथ बस्नु भएको छ कि पुलिसले पक्रियो भने हामी जान्छौँ भन्ने आँटसहित बस्नु भएको छ। यो अवस्था किन आयो भन्दाखेरि त्यसमा गणतन्त्रै नभए, मानव अधिकारै नभए, लोकतन्त्रै नभए त होइन। किनभने म निर्धक्का साथ बोलिरहेको छु, तपाईँ सुनिरहनु भएको छ। तर वाञ्छित रूपमा लोकतन्त्रको जति आशा गरिएको थियो त्यति आशा नपलाएको हुनसक्छ। यो के गर्ने भन्दाखेरि रविन्द्रनाथ ठाकुरले भन्थे कहिलेकाहीँ एक्ला चलोरे पनि गर्नुपर्छ, एक्लै आफ्नो विचार बोकेर पनि हिँड्नुपर्छ। र म भन्छु म भिडतन्त्रमा विश्वास गर्दिनँ।
म बरु थोरै मान्छे हुन्, थोरै मान्छेलाई हाकुन् भन्छु। र वास्तवमा देशकै राजनीतिक हकाइने छ सङ्क्रमण। अस्ति एउटा मुख्यमन्त्रीजीको भाषण सुने कि देशमा राजनीतिक सङ्क्रमणकाल सिद्ध्यायो भने यो गिरफ्तारी किन त फेरि? किन मान्छेले आस्थाको आधारमा बोलेको आधारमा गिरफ्तारी किन गरिरहेछ? त्यसमा राजनीतिक सङ्क्रमणकाल सिद्ध्याएको छैन। हामी कहिलेकाहीँ कुहिरोको काग जस्तो भएको छ। दस्तावेजले एउटा कुरो गरेको छ, तर हाम्रो गन्तव्य कहाँ भन्ने कुरो नै थाहा छैन हामीलाई। त्यसकारण मलाई लाग्दछ यो समय अनुसार टाइम कन्ज्युमिङ भन्छ नि अङ्ग्रेजीमा, यो कन्ज्युमिङ गर्छ। र वास्तवमा यो हामीले निराश चाहिँ हुनु हुँदैन। वास्तवमा एकराज भण्डारीजी जस्ताका प्रयासले केही न केही घचघचाउँछ, समाजमा तरङ्ग ल्याउँछ। मलाई एउटा धेरै पुरानो लाइफको एउटा लाइफ भन्ने अमेरिकन म्यागजिन थियो, त्यहाँ माओ सेतुङको अन्तर्वार्ता पढाएको थिएँ मैले। त्यहाँ चाहिँ भर्खर चीनमा चाहिँ सांस्कृतिक क्रान्ति भएको थियो र धेरै आलोचना पनि भयो सांस्कृतिक क्रान्ति। माओ सेतुङलाई लाइफले सोध्यो, तिमी त्यत्रो प्रयोगवादी नेता, तिमी त्यत्रो क्रान्तिकारी, किन त्यत्रो मान्छे मारियो, किन सांस्कृतिक आन्दोलन गर्यो भन्दा पानी पोखरीमा जम्यो भने गनाउँछ, त्यसमा त्यो ढुङ्गा हाल्यो भने तरङ्ग आउँछ। यो तरङ्ग ल्याएको मात्रै हो, यो तरङ्गले धेरै परिवर्तन ल्याउँछ। वास्तवमा माओ सेतुङको त्यो घोषणा मिल्यो पनि कि सांस्कृतिक आन्दोलनले चीनलाई यति झकझगा राजनीतिक रूपले, सांस्कृतिक रूपले, धेरै रूपले र चीन एउटा अर्थतन्त्रमा विशालकाय परिवर्तन गर्न सक्षम भयो। हालाकि त्यही माओ सेतुङलाई केही काल ओनरसिप लिँदैन पनि, माओ सेतुङलाई केही काल अलिकति हेलाको दृष्टिले भयो, तर अहिले महान नेता भनेर फेरि रिकग्निसन गरेको छ। म राजनीतिक कर्मी होइन, राजनीतिक आस्था कतै पनि छैन मेरो। म आफूलाई घमण्ड साथ हुन्छु, म स्वतन्त्र व्यक्ति, तर मेरो राजनीतिक आस्था हुन्छ। कस्तो आस्था हुन्छ भने दलप्रति होइन, सिद्धान्तप्रति। त्यो सिद्धान्तप्रति आस्था गर्दाखेरि मैले कुनै अवस्थामा कुनै अर्कोको आस्थालाई बोक्या हुनसक्छ, कुनै अवस्थामा अर्कोलाई। त्यस कारण म के भन्छु भन्दाखेरि यदि साँच्चै नै हामी लोकतन्त्रवादी हौँ भने हामीले किन लोकतन्त्रका फन्डामेन्टल चिजहरू नलिने त? अब अघि एकराजीले भन्नुभयो संसदीय व्यवस्थाको कुरा अफाप भइसक्यो, यसमा छलफल गर्नु। र कुनै पनि व्यवस्था, कुनै पनि राजनीतिक दर्शन स्थिर हुँदैन, डायनामिक हुन्छ। स्थिर हुने भइदिए त 5000 वर्ष अगाडि ग्रिकले जे प्रतिपादन गरेको थियो त्यही नै राजनीतिक दर्शन हुन्थ्यो। त्यसैले राजनीति भनेको डायनामिजम हुन्छ। अहिले हामी नै हेरौँ कि एकदलीय शासन व्यवस्था रुचाउने मार्क्सिस्टहरू बहुदलीय कसरी आयो त? किनभने तिनीहरूले माने कि प्रतिस्पर्धाको युगमा प्रतिस्पर्धा नभइकन अहिलेको टेक्निकल युगमा परिवर्तन गर्न सम्भव छैन। त्यसैले गर्दा म के भन्छु भन्दाखेरि बस चलो, अवश्य चलो। बस गर्न पाइँदैन भने रोक्न पनि पाइँदैन। किनभने मलाई लाग्छ कि यो व्यवस्थामा यो खराबी छ भने भन्नु किन नपाउने। र मानव अधिकार आयोगको अर्को एउटा अवस्था कस्तो पनि देखिन्छ भन्दा एकजना मुख्यमन्त्रीले भन्नुभयो मानव अधिकार आयोग त सरकारको सप्लिमेन्ट हुनुपर्छ। मानव अधिकार आयोग कसैको सप्लिमेन्ट पनि होइन, कसैको विरोधी पनि होइन। मानव अधिकार आयोग चाहिँ संविधान बमोजिम सरकार चलाएको छ कि छैन हेर्छ। चलाएको छ भने ताली पनि पिर्छ सरकारको लागि, चलाएको छैन भने तिमीले लिग बाटो बिगाएको हुन्छ। त्यसैले अङ्ग्रेजीमा वाच डग भने, वाच डगले कहिलेकाहीँ भुक्छ, कहिलेकाहीँ भुकेकोलाई विरोधी दल भनेर न त सरकारले लिनुपर्छ, न त होइन मानव अधिकार आयोगले सबथोक गरिदियोस्, मेरो कार्यकर्तालाई जिम्मा राखेर लगोस् भन्ने पनि भावना हुन्छ। प्रयत्न त गर्यो मानव अधिकार आयोगले, तर मानव अधिकार हतियार छैन। मानव अधिकार आयोग चाहिँ विचारको हतियार छ, अरू हतियार छैन। र मानव अधिकार कुस्ती खेल्न सक्दैन। मानव अधिकार अरू अधिकार कर्मी जस्तो जिन्दाबाद मुर्दाबाद भनेर झन्डा लिएर अगाडि आउनु पनि सक्दैन। किनभने यो त संविधानले व्यवस्था गरेको सरकारी चाहिँ बजेट अनुसार चल्नुपर्ने र संविधानले नियन्त्रण गर्नुपर्ने संविधानप्रति उत्तरदायी छ। त्यस कारण केही सीमा छ मानव अधिकार आयोगको। त्यो सीमाभित्र बसेर बढीभन्दा बढी के गर्न सकिन्छ त्यसको निम्ति मानव अधिकार आयोग सदा तत्पर छ। यति भन्दै म बिदा चाहन्छु। हस्, धेरै धन्यवाद आफ्नो विशेष मन्तव्यको लागि राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुराज शर्माज्यूलाई। हामी कार्यक्रम अगाडि पनि बढाउँछौँ। अब हामी फेरि मन्तव्यकै हामी क्रममा के जान्छौँ। हामीले थुप्रै वक्ताहरूलाई आमन्त्रण गरेका थियौँ। विश्वभक्त दुलाल आहुति आउँदै हुनुहुन्छ भन्ने खबर आएको छ। यता आउनुभएको छ भने म अगाडि के अरे बोलाउँछु। त्यसै गरी अब आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन। अलि त्यो समयको कारणले छिटो जानुपर्ने भएको आग्रह गरेको कारणले मैले अब हाम्रो के अरे अतिथि नेपाली काङ्ग्रेस संसदीय दलका सचेतक माननीय पुष्पा भुषाललाई म अगाडि बोलाउँछु। सबैलाई नमस्कार छ। धन्यवाद आजको यस कार्यक्रमका अध्यक्षज्यू
डेस्कमा बस्नुभएको